नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। बैठकलाई शुभ आरम्भ गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले पछिल्लो चरणमा माओवादी नेतृत्वको सरकार गठन भएपछि जनतामा विश्वास उत्पन्न भएको बताउनु भएको छ। जनताले हाम्रो पार्टीबाट र आन्दोलनबाट जे जस्ता आशा अपेक्षा गरेका छन्, त्यसगरी पछिल्लो चरणमा हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले अगाडि सारेका कार्यक्रमहरू, लिएका पहल कदमीहरू र गरिएका गतिविधिहरूबाट एउटा नयाँ आशा जनतामा पलाएको छ र हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई सङ्गठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको कारणमा त्यही मूलभूत जिम्मेवारी रहेको छ र हामीले अहिले देशको राजनीतिमा देखा परेका विभिन्न विचार प्रवृत्तिहरूको बारेमा र अनि हाम्रो पार्टीभित्रकै विगतका स्थितिहरूको सीमावलोकन र समीक्षा गर्दै आउने दिनमा एक्सन ओरिएन्टेड भएर जाने आवश्यकता छ। मैले हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छु, हामीसँग नेता कार्यकर्ताको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवारहरूले गम्भीरताको साथ, जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकार जसले सकारात्मक र रचनात्मक राष्ट्रको पक्षमा, जनताको पक्षमा, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढ्ने पहल गरिरहेका छौँ। मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने, अझ प्रभावकारी बनाउने र राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न अझ सहज वातावरण बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्नुपर्ने आवश्यकता, राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ र त्यो राष्ट्रिय एकता र स्वाधीनताको सुदृढीकरणमा पनि केन्द्रीय समितिको यो बैठकले महत्त्वपूर्ण छलफल र निष्कर्षहरू निकाल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। किनकि पछिल्लो चरणमा अन्तर्राष्ट्रिय राजनीतिमा र क्षेत्रीय राजनीतिमा ध्रुवीकरणका नयाँ प्रक्रियाहरू देखा परेका छन्। युद्ध र द्वन्द्वका, प्रतिस्पर्धा र द्वन्द्वका नयाँ प्रक्रियाहरू देखा परेका छन्। नेपाल जस्तो भू राजनैतिक संवेदनशीलता भएको देशमा त्यसको प्रभाव परिरहेको छ र आउने दिनमा अझ बढी त्यसको प्रभाव पर्ने सङ्केत पनि प्रष्ट देखिएका छन्। त्यस्तो स्थितिमा हामीले हाम्रो स्वतन्त्रतालाई, हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सुदृढ गर्नको निम्ति केन्द्रीय समितिको यो बैठकले गहन छलफल गरेर समुचित निष्कर्ष निकाल्नुपर्ने आवश्यकता छ। म विश्वास गर्छु केन्द्रीय समितिको बैठक त्यो दिशामा सफल हुनेछ। पक्कै पनि जति बेला चुनौतीहरू देखा पर्छन् त्यति नै बेला त्यसभित्र अवसरहरू पनि अन्तर्निहित रहेका हुन्छन्। चुनौती र अवसरहरू जहिले पनि द्वन्द्वात्मक अन्तर सम्बन्धमा अगाडि बढ्ने गर्दछन्। हामीले जहिले पनि नेगेटिभलाई पोजिटिभमा कसरी बदल्न सकिन्छ, चुनौतीहरूलाई अवसरमा कसरी बदल्न सकिन्छ, राष्ट्रलाई अझ सुदृढ एकतामा कसरी लैजान सकिन्छ, जनताका आवश्यकता र चाहनालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर ध्यान केन्द्रित गर्ने गरेका छौँ र हामीले एकपछि अर्को
सफलता पनि चाहे हिजो जनयुद्धको जनआन्दोलनको सन्दर्भमा होस्, शान्ति सम्झौता संविधान निर्माणको सन्दर्भमा होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा र विभिन्न निर्वाचन प्रक्रियामा सहभागिताका सन्दर्भमा होस्, हामीले त्यो उद्देश्यमा निरन्तर प्रयास गर्दै आएका छौँ। केही उतार चढावहरू भए पनि हामी निरन्तर राष्ट्र र जनताको पक्षमा निष्ठाको साथ, इमान्दारिताको साथ खडा पनि हुँदै आएका छौँ र हाम्रो पार्टी त्यस्तो पार्टीको रूपमा पनि इतिहासमा राम्रैसँग स्थापित भएको छ, जसले आफ्ना कमी कमजोरीलाई स्वीकार्न डराउँदैन, कमी कमजोरीलाई इमान्दारिता साथ समीक्षा गर्ने, आत्मालोचना गर्ने र तिनलाई हटाउनको लागि सङ्कल्प लिने र हटाएर अगाडि बढ्ने गर्दै आएको छ। पक्कै पनि विगतमा हाम्रा केही कमीहरू भएकै छन्। हामी पार्टी एकतालाई निरन्तर सुदृढ गर्न सकेनौँ, विभाजनको पीडाबाट हामी गुज्रिनु पर्यो। अहिले फेरि हामी एकताको नयाँ प्रक्रियातिर जाँदैछौँ। हामी समाजवादको उद्देश्यका निम्ति समाजवादी मोर्चा निर्माण गरेर पनि हामी अगाडि बढ्दैछौँ र फेरि एकचोटि विचार र राजनीतिको विकास र परिमार्जन सहित त्यसको आधारमा पार्टी एकतालाई अझ विकसित गर्ने जमर्को पनि गरेका छौँ। केन्द्रीय समिति बैठकमा 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 जना सहभागी भएका छन्। मुलुकभर पशुमा फैलिएको लम्पी स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम नियन्त्रणका साथ उचित उपचारको व्यवस्था गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटीले काठमाडौँमा प्रदर्शन गरेको छ। त्यस्तै छिटोभन्दा छिटो किसानका गोठकोठमा उपचार सेवा उपलब्ध गराउनुपर्ने अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम दङ्गालले बताउनु भएको छ। उहाँले मुलुकभरिका 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्पी स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको उल्लेख गर्नुभयो। लम्पी स्किन रोगको महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू, कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झन्डै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। यसमा अहिले देशभरि सबै प्रदेशको करिब 50,000को हाराहारीमा पशुवस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाख हाराहारीका खोपहरू चाहिँ पशुवस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो काममा ढिलासुस्ती भइरहेको छ। त्यसो भएको हुनाले हामीले यो घचघचाउने कार्यक्रम चाहिँ अगाडि सारेका हौँ। अहिले पनि सङ्घीय सरकारका झन्डै 20वटा जस्ता विभिन्न निकायहरू, पशु चौपाएसँग सम्बन्धित निकायहरू, ती खोपसँग सम्बन्धित छन्, ती पशुका बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्, अनेक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू या स्थगित छन्, या खारेज भएका छन्, या त्यसलाई समायोजन गर्ने भन्ने नाममा यिनलाई चाहिँ अहिलेसम्म कुनै कार्यक्रमहरूमा आबद्ध गर्न सकिएको छैन, सकेका छैन राज्यले। त्यसो भएको हुनाले हाम्रो माग भनेको यो महामारीलाई अहिले तत्काल नियन्त्रण नगर्ने हो भने यसले विज्ञहरूले भनिरहेका छन् अब केही समयमा 25 लाखको हाराहारीमा पशुवस्तुमा यो रोग सङ्क्रमण हुने सम्भावना रहेको छ र यसले देशभरि आर्थिक हिसाबले पनि राज्यलाई सँगसँगै किसानलाई करिब 1 खर्बको हाराहारीमा चाहिँ क्षति पुर्याउने भन्ने खालको चाहिँ विषयहरू सार्वजनिक भइरहेको छ। त्यसो भएको हुनाले हामी जोरदार माग गर्न चाहन्छौँ राज्यले प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रमहरू लिएर आओस्। प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति दिए, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको प्रगतिमा असन्तुष्टि जनाउनु भएको छ। आज सिंहदरबारमा निर्माणाधीन संसद भवनको प्रगतिबारे विशेष भवन निर्माण आयोजकहरूबाट जानकारी लिने क्रममा सभामुख घिमिरेले लक्ष्य अनुसार निर्माण कार्यले तीव्रता पाउन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। योभन्दा अगाडि त्यहाँ भ्रमण गर्दाखेरि 63% जति भौतिक संरचनाको प्रगति र 56% आर्थिक प्रगति भन्ने कि खर्च भन्ने खर्च भएको स्थिति बताएको थियो।
अहिले मोटामोटी 66% भौतिक प्रगति र 62-63% जति चाहिँ आर्थिक प्रगति भन्ने पाइयो। त यसलाई लिँदाखेरि के देखिन्छ भने हिजो चाहिँ पैसै खर्च गर्न नसकेको, पैसाहरू छँदैछ दिनलाई गाह्रो थिएन तर किन काम गर्न नसकेको भन्ने कुरामाथि आधारित भएर अलिकति कन्स्ट्रक्सनका साथीहरूलाई पनि अलि हामीले कुराहरू गरेका थियौँ र पछि पनि आफ्नो माध्यमबाट पनि अलिकति के हुँदैछ भन्ने कुरा गऱ्यौँ। अहिले चाहिँ पैसाको अब यही आर्थिक वर्षलाई मात्रै लिँदाखेरि पनि कति भन्नुभयो जे होस् अब 90% भौतिक प्रगति भएको, 88% चाहिँ आर्थिक भएको भनेपछि पेमेन्ट मेरो देखाइमा है पेमेन्ट चाहिँ डाङडुङ अलिक बढेरै गयो त्यो तुलनात्मक। तर जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला केही थियो होला मैले यता धेरै गएको होइन, तर जुन मात्रामा के भन्दा कि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो एउटा। यसै हेर्दाखेरि अब यो पाटो के छ ध्यान दिउँ। 6वटा बिल्डिङ र त्यसलाई चाहिने चिजहरू खास गरिकन ग्राउन्ड साउन्ड आदि सम्याउने जे अहिले पनि भन्नुभयो त्यो गरेर असोजमा चाहिँ काम चाहिँ यता सुरु गर्न सकिन्छ भन्ने कुराहरू भएको थियो। त्यति बेला पनि इन्टेरियर त्यो ठेक्का लाग्न बाँकी छ र त्यो त चाँडै लाग्छ र त्यसले छिटै काम पनि गर्न सक्छ। सामान चाहिँ फिट गर्ने हो, भौतिक नबनिकन त्यो फिट हुँदैन। भौतिक निर्माण सँगसँगै त्यो त गइहाल्छ भन्छ। तर यहाँ हाम्रो लक्ष्य नै के देखियो भने जेठमा मात्रै त्यो इन्टेरियर पनि सकिन्छ भनेपछि त अब ती सबै कनेक्टेड हुन्छन् होला। त्यसैले हामीले चाहना गरेर कोसिस गर्दाखेरि पनि हिउँदे अधिवेशन भनेको ल ढिलै गयो भनेदेखि कहिले पुस माघतिर जाला के हुन्छ हाम्रो ल माघसम्ममा त्यो इन्टेरियरको कारणले गर्न सकिएला जस्तो मलाई लागेन। यो यसो सुन्दा मात्रै है। यसले धेरै खालका हामीसँग समस्या छन्। यो सबैको समाधान हामीले चाहिँ नयाँ भवनमा गएपछि समाधान हुन्छ भनेर भन्ने गरेका छौँ। अब एउटा स्पेसदेखि लिएर त्यहाँका आन्तरिक व्यवस्थापनदेखि लिएर चाहे पत्रकारका, चाहे सुरक्षाकर्मीका, चाहे कर्मचारीका, चाहे गार्डनिङका अथवा खानेपानीकादेखि लिएर अनेक छन् नि त साइड त्यहाँभित्रका। अब नयाँ भवनमा गएपछि हल हुन्छ, छिटो उता बनाउन लागौँ अरू त्यस्तै हो भन्ने गरेका छौँ। अब यसको आवश्यकतालाई कति पुरा गर्न सक्ने गरी बनाएको छ एउटा त त्यो त अलरेडी किन ठेक्का लागिसक्यो। स्पेस कति हो, कतिवटा बिल्डिङ, कतिवटा कोठा, तथापि त्यसले कतिसम्म गर्न सक्छ त्यसैमा पनि मिलाउनु पर्ने कुराहरू के छन्। यो इन्टेरियर ठेक्का लागिरहँदाखेरि पनि हामीले ध्यान दिनै पर्ने कुरा। बरु अहिले आधुनिक कुराहरूमा कतिपय नगए पनि नगरी नहुने खालको कुरा चाहिँ छुटाउनु भएन। यसको लागि पनि अब कसरी हुनसक्छ हाम्रो बिचमा अलिक कनेक्सन हुन चाहिँ जरुरी छ। छलफलका क्रममा विशेष भवन निर्माण आयोजकका निर्देशक मचा काजी महर्जनले अहिले संसद भवनको भौतिक प्रगति 66% र वित्तीय प्रगति 62.10% रहेको जानकारी दिनुभयो। संसद भवन निर्माण कार्य झन्डै 692 करोडको लागत अनुमान सहित यो जुन टेन्डर भएको थियो 12वटा भवनहरू छन्। यसमा यी 12वटा भवनहरूको एकसाथ निर्माण कार्य सम्पन्न गर्ने गरी 2080 असोजसम्ममा सम्पन्न गर्ने गरी सुरु सम्झौता भएको थियो। यसको हालसम्मको चाहिँ प्रगति हेर्दाखेरि 3 अर्ब 77 करोडको चाहिँ भुक्तानी अहिलेसम्म भइसकेको अवस्था छ। यो वित्तीय प्रगति हाम्रो करिब 65% जति छ भने अब भौतिक प्रगति अहिले आज यो असारसम्मको भौतिक प्रगति हामीले 66% चाहिँ भएको प्राप्त गरेका छौँ। यो आर्थिक वर्षमा करिब 25% चाहिँ भौतिक प्रगति हामीले हासिल गऱ्यौँ। अब यो समग्रमा हेर्दाखेरि विभिन्न कार्यक्रमहरूमध्ये सङ्घीय संसद भवन एक महत्त्वपूर्ण कार्यक्रम हो। अब यो आर्थिक वर्षको विनियोजित बजेट र कार्यक्रम अनुसार यो करिब भौतिक पर्सेन्ट चाहिँ 90% र वित्तीय प्रगति चाहिँ 88%। यो वर्षको विनियोजित रकमको 88% चाहिँ खर्च भएको अवस्था हामीले पाएका छौँ। सिंहदरबारभित्र कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12वटा संरचना सहितको नयाँ संसद भवन निर्माण भइरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले सबै प्रकारका नियुक्ति समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा राजदूत नियुक्तिको विषयमा जानकारी दिँदै मन्त्री साउदले संविधानको मर्म र भावना अनुरूप सबै प्रकारका नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको जनाउनु भएको हो। मन्त्री साउदले हाल 23 देशमा कार्यरत राजदूतमध्ये 3 महिला, जनजाति 4, मधेसी 1 र अपाङ्गता भएका 1 जना रहेको पनि जानकारी दिनुभयो। दफा 3 को उपदफा 6 को प्रतिबन्धात्मक व्यवस्था अनुसार कुल राजदूत पदको 50% सङ्ख्याभित्रको पदहरूमा नियुक्ति
परराष्ट्र सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूलाई वरिष्ठताका आधारमा राजदूत नियुक्तका लागि नेपाल सरकारले सिफारिस गरेको हो। प्रशासनिक प्रचलनमा यसको प्रभावकारी सञ्चालनका लागि प्रशासनको पद्धति अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। विगतदेखि अवलम्बन गरिआएको पद्धति अनुसार हाल नियुक्तिका लागि सिफारिस गरिएका राजदूतहरू परराष्ट्र सेवामा लामो समयदेखि सेवामा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणीमा रहेका वरिष्ठतम अधिकृतहरू हुन्। नेपालको संविधानले राज्यको सबै क्षेत्रहरूलाई समावेशी बनाउने सिद्धान्त अङ्गीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताका नमुनाको रूपमा रहेको छ। हाल 26 देशमा कार्यरत राजदूतमध्ये महिला 3, जनजाति 4, मधेसी 1, अपाङ्गता भएको व्यक्ति 1 जना कार्यरत रहनु भएको छ। यसरी नेपाल सरकारको प्रतिबद्धता अनुसार नेपालको संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तलाई आत्मसात गर्दै सबै प्रकारको नियुक्तिहरूमा समावेशी बनाउन नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। यस सिद्धान्तलाई राजदूत नियुक्त गर्दा पनि यथोचित रूपमा सम्बोधन गर्दै लैजान नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बेहोरा यस सम्मानित समिति समक्ष स्पष्ट गर्न चाहन्छु। यसरी वरिष्ठतालाई आधार बनाउँदाखेरि अब समावेशिता त छ, तर प्रथम श्रेणीसम्म कर्मचारीको चाहिँ पुग्दाखेरि त्यो समावेशिता कतिपय सन्दर्भमा बढुवाका सन्दर्भमा त्यो विभिन्न किसिमले बढुवा हुने हुनाले त्यो मेन्टेन भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। मैले त्यसको बारेमा यहाँहरूको अगाडि विस्तृत रूपमा मन्त्रालयको संरचनाभित्र परराष्ट्र सेवाभित्र कसरी चाहिँ त्यो संरचना समावेशितालाई मेन्टेन गरिएको छ लोकसेवा आयोगबाट पदपूर्ति गर्दाखेरि नै भन्ने कुरा मैले आफ्नो प्रारम्भिक अभिव्यक्तिमा पनि स्पष्ट गरेको छु। त्यसमा मैले स्पष्ट नै भनेको छु कि 17 सहसचिवको दरबन्दीमा 2 मधेसी समुदाय, 2 महिला समुदाय, 2 जनजातिबाट कार्यरत हुनुहुन्छ भने मन्त्रालयको 50 उपसचिवको दरबन्दीमा महिला 17, जनजाति 8, मधेसी 2, दलित 2 भनेर मैले बाँकी पनि चाहिँ संरचनाको बारेमा तपाईँहरूका अगाडि मैले चाहिँ स्पष्ट गरेको छु। अब अहिले भएको संरचनाभित्र पनि जहाँ हाम्रो राजदूतहरू नियुक्त छन् त्यसमा पनि महिला 3 जना, जनजाति 4 जना, मधेसी 1 जना, अपाङ्गता भएको व्यक्ति 1 जना कार्यरत भएको कुरा पनि मैले चाहिँ पहिले स्पष्ट गरिसकेको छु। बैठकमा समिति सदस्यहरूले संविधानको व्यवस्था अनुसार समावेशीका आधारमा राजदूत सिफारिस गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गर्नुपर्ने माग गर्दै काठमाडौँ प्रहरी परिसर टेकु पुगेका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। अधिवक्ता पाण्डेले तामाङ र मगर समुदायको विवाहका विषयमा भएको अभिव्यक्ति विरुद्ध उजुरी दर्ता गर्दा पनि पक्राउ नगरेको भन्दै प्रदर्शन गर्दा झडप भएको हो। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। प्रहरी कार्यालयमाथि ढुङ्गामुढा गर्ने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले भने अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गरिसकेको जनाएको छ। 45 वर्ष पुरानो पर्यटन ऐन परिमार्जन गर्ने प्रक्रिया सुरु भएको छ। 26 असारमा मन्त्री परिषदले ऐन परिमार्जन गरी सङ्घीय पर्यटन विधेयक तर्जुमा गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको थियो। सोही आधारमा मन्त्रालयले विधेयक निर्माणको काम सुरु गरेको जानकारी दिएको छ। पर्यटन क्षेत्रमा विकसित नवीन विषयलाई कानुनमा समावेश गरी नेपालको पर्यटन क्षेत्रलाई सामाजिक र आर्थिक विकासको महत्त्वपूर्ण आधार बनाउने उद्देश्यसहित नयाँ ऐनको विधेयक निर्माण प्रक्रिया अघि बढाएको मन्त्रालयले जनाएको छ। सरकारले पशुपति क्षेत्रमा मारवाडी सेवा समाजले कौडीको भावमा प्रयोग गर्दै आइरहेको जग्गाको सम्झौता खारेज गरेको छ। साथै भाडा पुनर्अवलोकन गरी सम्झौता गर्न 15 दिनको समय सीमा समेत तोकेको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालतले समेत भाडा पुनर्नवीकरण गर्न निर्देशन दिएका थिए। विभिन्न बहानामा मारवाडी सेवा समाजले उक्त निर्णय कार्यान्वयन गर्न आलटाल गरिरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ।
साताको चौथो कारोबारको दिन नेप्से दिनभर उतार चढाव हुँदा अन्तिम समयमा 9.25 अङ्कले बढेर बन्द भएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित होटल तथा पर्यटन विकास बैंक र वित्त कम्पनी लगायतका उपसूचकमा वृद्धि भएको छ, जसले गर्दा लघुवित्त, हाइड्रोपावर लगायतका उपसूचकमा गिरावट भए पनि नेप्सेमा वृद्धि भएको छ। वित्त कम्पनी उपसूचक 1.69%ले वृद्धि हुँदा होटल तथा पर्यटन उपसूचक 1.40%, विकास बैंक उपसूचक 1.01% र वाणिज्य बैंकहरूको बैंकिङ उपसूचक 0.81%ले बढेको छ। लघु वित्त उपसूचक 0.28% र हाइड्रोपावर उपसूचक 0.24%ले गिरावट हुँदा व्यापार उपसूचक 0.06%ले गिरावट भएको छ। सङ्गीतले मानिसको नैतिक भ्रष्टाचार निम्त्याउने भन्दै तालिबानले अफगानिस्तानमा सङ्गीतका वाद्ययन्त्रहरू जलाएको छ। सन् 2021मा सत्तामा आएदेखि तालिबानले सार्वजनिक रूपमा सङ्गीत बजाउने लगायतका धेरै कुरामा प्रतिबन्ध लगाएको छ। पश्चिमी हेरात प्रान्तमा शनिबार हजारौँ डलर बराबरको साङ्गीतिक उपकरणलाई जलाएर खरानी बनाइएको बीबीसीले जनाएको छ। एसिया अन्डर 27 महिला तथा पुरुष रग्बी प्रतियोगिता आगामी भाद्रमा नेपालमा हुने भएको छ। नेपाल रग्बी सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसिया रग्बीको आयोजना र सङ्घको व्यवस्थापनमा भाद्र 2 र 3 गते प्रतियोगिता आयोजना हुने जानकारी गराएको हो। प्रतियोगितामा एसियाका भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइपे, हङकङ, उज्बेकिस्तान र नेपालको सहभागिता रहनेछ, जसमा पुरुष रग्बी सेभेन्स तर्फ 7 राष्ट्र र महिलातर्फ नेपाल, थाइल्यान्ड र मलेसियाले सहभागिता जनाउनेछन्। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा यही मिति 2080 भाद्र 2 र 3 गते अर्थात् तदनुसार सन् 2023 अगस्त 19 र 20 तारिकमा एसिया रग्बी U20 सेभेन्स महिला तथा पुरुष प्रतियोगिता 2023 त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सञ्चालन हुन गइरहेको छ। गत वर्ष नेपाल रग्बी सङ्घले नेपालको इतिहासमा पहिलो पटक एसिया रग्बी U18 सेभेन्सको सफल आयोजना गरेपछि नेपालले प्राप्त गरेको यो दोस्रो ठुलो अन्तर्राष्ट्रिय रग्बी प्रतियोगिता हो। नेपाल रग्बी सङ्घलाई निरन्तर रूपमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि विश्वास गरेकोमा एसिया रग्बी प्रति हार्दिक आभार प्रकट गर्दछौँ। यसले भविष्यमा अझ ठुला प्रतियोगिता आयोजना गर्ने बाटो खुलेको हामीले ठानेका छौँ। एसिया U20 रग्बी सेभेन्स प्रतियोगिता एसियाका 7वटा देशहरू भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइपे, हङकङ, उज्बेकिस्तान र नेपालको सहभागिता रहनेछ, जसमा पुरुष रग्बी सेभेन्स तर्फ 7वटा नै देश र महिला रग्बी सेभेन्स तर्फ 3वटा राष्ट्र नेपाल, थाइल्यान्ड र मलेसियाले सहभागिता जनाउनेछन्। प्रतियोगिताको च्याम्पियन टोलीले एसिया रग्बीको ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगितालाई सफल रूपमा सञ्चालन गर्न हामीले एउटा अनुमानित 72 लाख रुपियाँ खर्च हुने अनुमान गरेका छौँ। यस चाहिँ एसिया रग्बी राष्ट्रिय चाहिँ यसका लागि एसिया रग्बी, राष्ट्रिय खेलकुद परिषद, बागमती प्रदेश खेलकुद परिषद र विभिन्न प्रायोजकले साथ दिएका छन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण हुनेछ। प्रतियोगिताका लागि नेपाल अन्डर 20 महिला तथा पुरुष राष्ट्रिय टोलीको बन्द प्रशिक्षण पोखरामा सञ्चालन भइरहेको सङ्घले जनाएको छ। अहिलेका लागि पिटिभी समाचार यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।